आज हामी एक प्राचीन राजाको कहानी सुन्नेछौँ, तर त्योभन्दा अगाडि एउटा भनाइलाई जोड्नेछु। धेरै मानिस आए, धेरै मानिस गए, तर ती मानिसहरू जानु नै राम्रो थियो, किनकि उनीहरूले राम्रो मान्छेको लागि ठाउँ खाली गरिदिएका छन्। ओशोको यो भनाइसँगै नमस्ते, म जमुना बन्जित। आउनुहोस् अब भने एक प्राचीन समयको राजाको कहानीलाई सुरुवात गर्नेछु। एक राजा थिए जसको 3वटा पुत्रहरू थिए। 3वटा पुत्रलाई उनीले एक निकै महान गुरुबाट तालिम दिएका थिए। ती गुरुले पनि राजाका ती 3 छोरालाई आफ्नै छोरा सम्झेर निकै राम्रोसँग तालिम दिएका थिए। एक दिन किन राजालाई ती 3वटा छोराको परीक्षा लिन मन लाग्यो अनि राजाले मन्त्रीलाई ती 3वटा छोरालाई बोलाइदिनको लागि अनुरोध गरे। मन्त्री 3वटा छोरालाई राजाकोमा हाजिर गराए अनि राजाले पालैपालो 3वटा छोरालाई सोधे। आफ्नो ज्येष्ठ पुत्रलाई प्रश्न गरे, पुत्र, तिमी भन त, तिम्रो अगाडि एक अपराधी आयो भने तिमी के सजाय दिन्छौ? पिता हजुर, त्यसलाई मारिदिनुपर्छ। पहिलो सन्तानले यस्तो बोलिसकेपछि उनी नरोकिकन आफ्नो माइलो सन्तानलाई सोध्छन्, ल पुत्र भन त तिमी, यदि यही प्रश्न तिमीलाई मैले सोधे भने? पिता हजुर, त्यसलाई जेल हालिदिनुपर्छ। अनि फेरि राजाले कान्छो पुत्रलाई सोध्छन्, ल अब तिमी भन त, यदि तिम्रो अगाडि एउटा अपराधी उभियो भने तिमीले के सजाय दिन्छौ? अनि उनी मसुक्क हाँस्छन् अनि भन्छन्, पिता हजुर, हजुरलाई बिन्ती बिसाए, म हजुरलाई एउटा कहानी जोड्न चाहन्छु। राजाले आफ्नो कान्छो छोरा बुद्धिमानी छ भन्ने थाहा पाएकै कारणले, हुन्छ सुनाऊ, तिम्रो कहानी सुन्न हामी तयार छौँ भन्छन्। त्यसपछि कान्छो छोराले आफ्नो त्यो घटनालाई सुनाउँछन् जुन घटना आफूलाई कसैले सुनाएको थियो। एक गाउँमा एक राजा थिए रे। उनलाई पशुपन्छी भनेपछि असाध्यै मन पर्थ्यो रे। सायद त्यसैले गर्दा होला उनले एउटा पट्टुलाई आफै सुत्ने रुमको अगाडि ल्याएर राखेका थिए। पट्टुले पनि राजालाई निकै सहयोग गर्ने गर्थ्यो। राजालाई कहिलेकाहीँ मिठा मिठा गीतहरू गाएर सुनाउने गर्थ्यो। अनि एक दिन अचानक पट्टुले आफू घर जाने कुरा राजालाई बताउँछन्। सुरुमा त राजाले त्यो पट्टुलाई त्यहाँबाट निस्किनै दिँदैन, तर कता कता उसले आफ्नो बिन्ती बिसाएपछि राजाले 5 दिनमा फर्केर आउनु भनेर आदेश दिन्छन्। त्यसपछि त्यो पट्टु आफ्नो बाबाआमालाई भेट्न जान्छ। बाबाआमासँग आफ्नो राजाको निकै कहानी गर्छ र फर्किने दिन हुन्छ अनि आमा बाबाले तिमीलाई त्यति माया गर्ने राजालाई यो फल लिएर गइदेऊ भनेर उपहार स्वरूप फल दिनुहुन्छ र त्यो फलसँगै उहाँहरूले एउटा त्यो फलको बिरुवा पनि दिएर पठाउनुहुन्छ। त्यो फल यति अचम्मको हुन्छ कि खाने बित्तिकै मानिसहरू जवान हुन्छन्। पट्टु पनि मक्ख पर्दै दरबार फर्किन्छ। फर्किँदा बाटोमा उसलाई निकै रात पर्छ अनि एउटा रुखमा ऊ सुतिरहेको हुन्छ। अचानक उसले बोकेर ल्याएको फल एउटा सर्पले खाइदिन्छ। आधी जस्तो खाएर आधी जस्तो त्यो फल सर्पले त्यही छोडेर जान्छ। पट्टुले यो सबै देखिरहेको हुन्छ तर गर्न भने केही सक्दैन अनि दोधारमा पर्छ, लैजाऊ, आधी त यो सर्पले विषादी छर्किसक्यो, नलैजाऊ, आमा बुवाले राजा जवान हुन्छ भनेर त्यति सम्मान स्वरूप पठाउनु भएको यो फल, हे भगवान के गर्ने होला भन्दै अन्तत उसले लिएर जाने निर्णय गर्छ। बाटोमा धेरै कुरा सोच्दै हिँडेको त्यो पट्टु अन्तत राजाकोमै सिधै पुग्छ र त्यो फल राजालाई देखाउँदै भन्छ, मेरो बाबाआमाले सम्मान स्वरूप हजुरलाई पठाउनु भएको यो फल, यसले खाने बित्तिकै जवान बनाउने गर्छ र यसको रुख तपाईले कसैलाई रोपिदिन आग्रह गर्नुहोस् भन्दै त्यो बिरुवालाई रोप्न आग्रह गर्छ। राजाले केही पनि नसुनेर आफ्नो प्रिय पट्टुले भनेको सबै सही हो भन्दै बिरुवालाई रोप्न लगाउँछन् र खान खोज्छन्। खान खोज्दाखेरि एक मन्त्री आएर राजालाई रोक्छन्। महाराजा, बोल्दा नराम्रो भए जस्तो होला, तर हजुरले यो फल खानभन्दा अगाडि कसैलाई एकचोटि चाख्न दिने कि, किनकि यसमा विषादी पनि त हुन सक्छ। राजाले पनि मन्त्रीले भनेको कुरा सही हो भन्दै त्यो फल आफूले नखाइकन कुकुरलाई खुवाउँछन्। कुकुर एकैछिनमा छटपटिन थाल्छ अनि त राजालाई निकै रिस उठ्छ अनि रिसकै तालमा उनले बन्दुक उठाउँछन् र त्यो पट्टुलाई प्रहार गर्न खोज्छन् र पट्टु त्यहाँबाट भुर्र उडेर धेरै टाढा भाग्छ। समय बित्दै जान्छ। राजाले भन्छन्, यो रुखको फल कसैले नखानु, यसले शीतल मात्र दिन्छ, यसको यही फाइदा मात्र उठाउनु। यति भनिसकेपछि त्यहाँका सबैजनाले बुझ्छन् कि त्यो फल खानु हुँदैन भनेर। तर एक दिन त्यो दरबारमा एकजना व्यक्ति केही माग्नको लागि आउँछन्।
निकै थाकेका उनी दरबार पस्नुभन्दा अगाडि त्यही रुखको मुनि बस्छन् र त्यो फल टिपेर खान्छन्। खाँदा खाँदै ती व्यक्ति जवान हुन्छन्। यो कुरा सारा दरबारमा हल्ला फैलिन्छ अनि राजा भएको ठाउँमा पनि यो कुरा पुग्छ। राजाले अब ती पट्टुलाई सम्झिँदै, जो सबैभन्दा विश्वासिलो पात्र थिए, उसैको सम्झनामा एउटा फल खान्छन् त उनी जवान हुन्छन्। निकै सम्झिन्छन्, निकै रुन्छन्। आफूले गरेको गल्तीले उनलाई निकै पोल्छ। जीवनभर आफूलाई यो समस्याले पोल्छ भन्दै आफ्नो सजाय आफै दिनलाई बन्दुक समेत समात्छन्। यतिमै कथा समाप्त गर्छन् ती कान्छा राजकुमारले अनि बाबालाई बिन्ती बिसाउँछन्, हेर्नुस् त पिता हजुर, कहिलेकाहीँ घटनाहरू सबै सत्य हुँदैनन्, देखिने सबै सत्य हुँदैनन्, सत्य सबै देखिँदैनन्। यति भनिसकेपछि राजा निकै खुसी हुन्छन्। कान्छो छोराले थप्दै भन्छन्, यदि मेरो अगाडि कोही अपराधी आउँछ भने म उसलाई पहिले बुझ्छु। यदि उसले साँच्चैकै अपराध गरेको भए उसलाई ठुलो भन्दा ठुलो सजाय दिन म कति पनि पछि हट्दिन, तर उसले अपराध गरेको प्रमाण हुनु पर्यो। यदि उसले गरेको छैन भने महाराज मलाई माफ गरिबक्स्योस्, म उसलाई आफूले जानेको सबै सिकाउनेछु र प्रेम दिनेछु। ती भनिसकेपछि राजा निकै खुसी हुन्छन्। आफ्नो कान्छो छोरा भए पनि सबैभन्दा बुद्धिमानी तिमी नै छौ भनेर राजा समेत घोषणा गर्छन्। प्यारो मित्रहरूलाई यो कथाले प्रस्ताइसकेको छ कि जीवनमा कहिलेकाहीँ हामी सानो घटनालाई निकै ठुलो मानेर अपराधी सम्झिन्छौँ। अर्थात् भनौँ, उसले गरेको गल्ती आँखाले देखेकै हुँदैन, अरूले भनेको, अरूले सुनेको भरमा नै उसलाई सजाय दिइरहेका हुन्छौँ। उसलाई आफ्नो मानसपटल अनि हृदयबाट हटाएका हुन्छौँ। त्यसैले आजबाट आफ्नो आँखाले देखेका छैनन् केही गल्तीहरू जसलाई हामी अपराधी भनिरहेका छौँ भने क्षमा दिउँ, किनकि जुन कुरा हाम्रो आँखाले देखेको छैन त्यसलाई हामीले सही कहिले भन्न मिल्दैन। र कसैलाई सजाय दिन्छु भन्ने सोचेका छौ भने पनि कृपया रोकिनुहोस्, किनकि उसलाई स्वयंलाई थाहा छ मैले गल्ती गरेको छु भनेर। उसको स्वयंको तडपनले नै उसलाई सजाय दिने गर्छ। हस् त, आज भने म यहाँबाट बिदा हुने बेला भइसकेको छ। यहाँहरूलाई एउटा भनाइ जोड्न चाहन्छु, हामी शक्तिशाली हुन कुनै आवश्यक छैन, किनकि केही हानिकारक काम गर्नका लागि मात्र तिमी शक्तिशाली हुनुपर्छ। अरू काम गर्नका लागि त तिमी भित्रको माया र भावना नै प्राप्त हुन्छ। ओशोको यो भनाइसँगै यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरूको जीवन सुखमय रहोस्। धन्यवाद।